झापाको मेची नगरमा निर्माण गरिएको अत्याधुनिक बस पार्क प्रयोगविहीन भएको छ। बस पार्कमा विद्युत र सौर्य बत्तीको पर्याप्त व्यवस्था छ भने राजमार्गबाट बस पार्क जोड्ने पहुँच मार्गलाई कालो पत्र समेत गरिएको छ। खानेपानी र शौचालयका लागि भौतिक संरचना बनाइएका छन्, तर बस पार्क नै सञ्चालनमा नआएपछि सबै संरचना बेकार साबित भइरहेका छन्। जुन सम्बन्धित त्यो कागजी हिसाबमा भएर त्यसलाई निरन्तर प्रयास बावजुद पनि त्यसलाई निरन्तर सञ्चालन गर्न सकिएन, र त्यसको लागि चाहिँ विशेष त्यो बस पार्क मेचीनगरको त्यही एउटै मात्रै हो। यो नगरपालिका टिमले यो बस पार्कलाई व्यवस्था गरिनुपर्छ मलाई लाग्छ। यसलाई कुनै हातले पनि गर्नुपर्छ, यदि हुन सकेन भने जग्गादाताहरूले पनि के भनेर कमसे कम कि त हाम्रो त्यो बस पार्क सञ्चालन गरियोस् या त जग्गा फिर्ता गरियोस् भन्ने कुराहरू उहाँहरूले कुरा उठाइरहनु भएको छ। एक्लै दुक्लै छोरा मान्छे हिँड्ने अवस्था पनि छैन, चेलीबेटी त परै छोडिदिनुहोस्, छोरा मान्छे हिँड्ने अवस्था पनि छैन। यहाँ दुर्व्यवसनीको अखाडा ठाउँ यो बनिरहेको छ, पुरै मानव बस्तीलाई नै यसले असुरक्षित भएको महसुस गरिरहेको छ। भारत भुटान र बङ्गलादेशसँगको व्यापारिक नाका काकडभिट्टा पर्यटक भित्र नै प्रवेश मार्ग हो, जहाँबाट लामो र छोटो दूरीका दैनिक 500 बसहरू सञ्चालन हुँदै आएका छन्। बजारको बीचमै रहेको 2 दशक पुरानो बस टर्मिनल अहिले साँघुरो भइसकेको हुँदा बसको पार्किङ र यात्रुको व्यवस्थापन सकसपूर्ण हुने गरेको छ। बस पार्क सञ्चालनका लागि अध्ययन भइरहेको नगरपालिकाले जनाएको छ। सरकारवालासँग राखेर म तत्काल प्रहरीलाई भनेर आवश्यक पर्यो भने त्यहाँ चाहिँ प्रहरीको सुरक्षालाई जिम्मा दिएर चाहिँ त्यसको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने लागेको छ। अनेक खालका विकृतिहरू त्यहाँ छन्, त्यो त्यस्तै स्थितिमा रहेर पनि जम्मै सकिन्छ। विगतदेखि त्यसको सुरक्षाका बारेमा चिन्ता नलिएको कारणबाट पनि यो परिस्थिति सिर्जना भएको छ र हामी सजग छौँ, सचेत छौँ, तत्काल त्यसको व्यवस्थापन गर्छौँ। बस पार्क बनाउन स्थानीय शिवकुमार थापा, ध्रुव शिवाकोटी लगायत 12 जनाले करोडौँ मूल्य बराबरको 5 बिघा 4 कट्ठा जग्गा नगरपालिकालाई निशुल्क प्रदान गरेका थिए। नगरपालिकाको आन्तरिक स्रोत 3,36,28,000 र नगर विकास कोषको 7,77,72,000 ऋणबाट बस पार्क निर्माण गरिएको हो। 2068 सालमा निर्माण सुरु गरिएको बस पार्क 2074 भदौमा उद्घाटन गरिएको थियो। मुक्ति पौडेल, झापा।